गुड मर्निङ एन्ड वेलकम टु जवाफ। हामी तपाईँहरूको जवाफ लिएर जवाफमा उपस्थित छौँ हैन। वेलकम टु जवाफ एजुकेसन वन्स अगेन। र आजदेखि हामी के गर्छौँ, आफ्नो कोर्स कन्टेन्टको पहिलो लेक्चर भन्दा पनि हामीले सिलेबस डिस्कसन अलरेडी एउटा भिडियोमा गरिसकेका छौँ। त्यो माथि कतै आई बटन होला हैन, त्यहाँ गएर हेर्नुहोस्। या त तपाईँहरू एपबाट हेर्दै हुनुहुन्छ भने फर्स्ट लेक्चर भन्दा पनि सिलेबस डिस्कसन या ग्रिड स्पेसिफिकेसन ग्रिड डिस्कसन त्यहाँ छ है। ठिक छ। सो मैले के भनेको थिएँ तपाईँहरूलाई, आज हामी केबाट स्टार्ट गर्छौँ रे, केमिस्ट्री जुन सेक्सन छ। अब केमिस्ट्रीमा के आउँछ त मैले भनेको थिएँ तपाईँहरूलाई हिजो के थियो। एउटा फर्स्टमा हामी के पढ्ने रे, क्लासिफिकेसन अफ ग्यास, त्यसपछि केमिकल रिएक्सन, नेचर अफ ग्यास हैन, एन्ड मटेरियल युज इन डेली लाइफ। ठिक छ, यो हाम्रो केमिस्ट्री पोर्सन हो। ठिक छ। अहिले तपाईँले एउटा साइन्स भनेर पढ्नुहुन्छ, पछि गएर साइन्स स्ट्रिम आउँछ। के स्ट्रिम राखेको छ बाबु भनेर साइन्स स्ट्रिम राखेको छु। त्यसमा के छ, फिजिक्स, केमिस्ट्री, बायोलोजी हैन, बोटनी, जुओलोजी यति छन्। ठिक छ। सो आज हामी केमिस्ट्री पोर्सनको, साइन्सको केमिस्ट्री पोर्सनको क्लासिफिकेसन अफ एलिमेन्ट्स एन्ड पेरियोडिक टेबल, के भन्छ रे, क्लासिफिकेसन अफ एलिमेन्ट्स एन्ड पेरियोडिक टेबल, तत्त्वहरूको वर्गीकरण र पेरियोडिक टेबल हैन। ठिक छ। सो आज हाम्रो च्याप्टर नेम के हो रे, आज हाम्रो च्याप्टर नेम हो classification of elements and periodic table। ठीक छ। हाम्रो च्याप्टर यो नेम यो हो। तपाईले किताब लिनु भएको छ होला, पक्कै पनि छ सबैसँग। यस्तै किताब पल्टाउँदै जाँदा एउटा टेबल हेर्नु भएको होला। कस्तो, म देखाउँछु तपाईहरुलाई। यस्तो टेबल हेर्नु भएको छ होला पक्कै पनि है। यो के हो, हाम्रो मोडर्न पेरियोडिक टेबल। कुन टेबल रे, मोडर्न पेरियोडिक टेबल। यस्तो टेबल। अब यही के हो, हाम्रो एलिमेन्ट्सहरु हुन्। यो के हो, हाम्रो एलिमेन्ट्सहरु हुन्। ठीक छ। अहिलेसम्म हामीलाई कति एलिमेन्ट्स थाहा भइसकेको छ, 118 वटा एलिमेन्ट्स के छ हामीलाई अहिलेसम्म थाहा भइसकेको छ, र अझै पनि होला जुन हामीलाई अहिले थाहा छैन। अब साइन्टिस्टहरुले डिस्कभर गर्छन् बिस्तारै बिस्तारै। हामी तपाई मध्ये कोही एकजना साइन्टिस्ट बन्यो भने डिस्कभर गर्छ। ओके, ठीक छ। यो पेरियोडिक टेबल हेर्नु भएको छ होला सबैले हैन। अब याद पनि गर्नु भएको छ होला हैन, गराउँछन् हैन। मेनली के यहाँदेखि हाइड्रोजनदेखि यहाँ क्याल्सियमसम्म 20 सम्म त गराउँछन्। हाइड्रोजन, हिलियम, लिथियम, बेरिलियम, बोरान, कार्बन, नाइट्रोजन, अक्सिजन, फ्लोरिन, नियन, सोडियम, म्याग्नेसियम, एल्युमिनियम, सिलिकन, फस्फोरस, सल्फर, क्लोरिन, आर्गन, पोटासियम, क्याल्सियम हैन। यही प्रोसेस हो। भ्यालेन्सी याद गर्न भने होला टिचरहरुले हैन। 10123432 101234322536 1012 हो। 1 देखि 20 सम्म यसरी याद गरिन्छ हैन। सबले गर्नु भएको छ होला, मैले पनि आफ्नो टाइममा गरे चाहिँ थिए है। ठीक छ। बट म तपाईहरुलाई के भन्छु भने 20 सम्म हैन। यहाँ स्क्यान्डियम, टाइटानियम, भ्यान्डियम, क्रोमियम, म्याङ्गनिज, आइरन, कोबाल्ट, निकल, कपर, जिंक हो। यहाँसम्म एटलिस्ट 1 टु कति सम्म रे, 30 सम्म एलिमेन्ट्सको नामहरु तपाईहरु के गर्नुस्, याद गर्नुस्। र 20 सम्म भ्यालेन्सी याद गर्नुस्। यहाँसम्म भ्यालेन्सी हैन, यहाँसम्म भ्यालेन्सी र 30 सम्म एलिमेन्ट्स नेम हैन। मैले के भने, भ्यालेन्सी कति सम्म याद गर्नुहुन्छ, भ्यालेन्सी 1 देखि 20 सम्म याद गर्नुस् हैन। कसरी याद गर्नुहुन्छ, 10123432 यसरी हैन। त्यसपछि एलिमेन्ट्स नेम कति सम्म रे, 1 देखि 30 सम्म, यानी कि हाइड्रोजन देखि कोबाल्ट, निकल, जिंक, कोबाल्ट, निकल, कपर, जिंक है, जिंक सम्म। यति सम्म चाहिँ के गर्नुस्, याद चाहिँ गर्नै पर्छ है। ठीक छ। ओके, सो यो पेरियोडिक टेबल हेर्नु भएको छ होला। बट तपाईलाई थाहा छ एलिमेन्ट्सहरु धेरै पहिलादेखि क्लासिफाई हुँदैछन् भनेर। सो तपाईहरु किताब यदि पढ्नु भएको छ भने त्यहाँ एउटा नाम हेर्नु भएको छ होला। के नाम रे, हो लेभोइजर। हाम्रो लेभोइजर भन्ने एउटा दाजु हुनुहुन्थ्यो। को हुनुहुन्थ्यो रे, लेभोइजर भन्ने एउटा दाजु हुनुहुन्थ्यो। ठीक छ। उहाँले चाहिँ सबभन्दा फर्स्ट एटेम्प्ट हैन, आफ्नो फर्स्ट ट्राई गर्नु भएको थियो के को लागि, एलिमेन्ट्सलाई क्लासिफाई गर्नको लागि। के को लागि रे,
एलिमेन्ट्स क्लासिफाई गर्नको लागि उहाँले के गर्नुभयो एलिमेन्ट्सहरू त थियो हाम्रो हैन वरिपरि 32 33 एउटा एलिमेन्ट्सहरू त्यति बेला ठ्याक्कै फाउन्ड भएको थियो हैन त्यस्तै होला र त्यो एलिमेन्ट्सहरूलाई एउटा एरेन्जमेन्ट दिएर कसरी बनाउने उहाँले के गर्नुभयो रे मेटल हैन मेटल र नन मेटल मेटल र नन मेटल के गर्नुभयो मा दुईटा डिफरेन्सिएट गरिदिनु भयो त्यो नहुन्छ त्यो एउटा एलिमेन्ट या 32 33 वटा एलिमेन्ट जति नहुन्थ्यो त्यो एलिमेन्ट्सहरूलाई के गरिदिनु भयो डिफरेन्सिएट गरिदिनु भयो र एउटा सेप भन्दा पनि डिफरेन्सिएट गर्नुभयो ठीक छ बट के आयो त्यहाँ एउटा जादु आयो क्या यो बीचमा यो दुईटै क्यारेक्टर देखाउने मेटालोइड पनि आयो अब मेटालोइड के हो हैन मेटालोइड के हो मेटालोइड भनेको मेटल र नन मेटलको दुईटैको क्यारेक्टर देखाउँछ कसले देखाउँछ मेटालोइडले हो त्यो पनि थिए अब मेटालोइडको ठाउँ नै डिस्क्राइब गरेन यहाँले उहाँले डिस्क्राइबै गर्नु भएन कि कहाँ राख्ने यसलाई यसले के गर्छ त हैन उहाँले त्यो डिस्क्राइबै गर्नु भएन ठीक छ त्यो त्यसै गयो चलो माफ किया जाओ भनेर भने हैन त्यस पछाडी धेरै त्यस्तै आउन थाले प्रॉड्स आए हैन न्यूल्यान्ड अक्टेभ आए हैन त्यस पछाडी डोबर्नियर आयो त्यस पछाडी न्यूल्यान्ड अक्टेभ आयो त्यस पछाडी लोथरमेयर कर्व आयो धेरै आयो त्यति धेरै तपाईहरुले पढ्न पर्दैन के पर्दैन पढ्न पर्दैन त्यो त्यति धेरै छैन अब तपाईहरु 11 मा जानुभयो भने त्यहाँ पिरियोडिक टेबल छ त्यहाँबाट स्टोरी सुनाउँछ तपाईहरुले स्टोरी सिम्पल लेभोइजरको पढाउँछ त्यस पछाडी प्रॉड्सको पढाउँछ हैन प्रॉड्स पछि डोबर्नियर ट्राइड आउँछ डोबर्नियर ट्राइडबाट के भयो ट्राइड भनेको के हो तीनटा एलिमेन्ट्सको ग्रुप राख्यो हैन त्यसको एटोमिक वेटको एभरेज लियो त्यस पछाडी बिचको एलिमेन्टको त्यही एटोमिक वेट आउँथ्यो भने त्यो के हुन्थ्यो डोबर्नियर ट्राइडबाट फेरि कोभ्यालेन्ट निकल हैन यतातिर के भयो अलिअलि त्यो मिलेन डिफरेन्शिएट भएन हैन त्यस्तो आयो अनि त्यस पछाडी प्रॉड्सले के भने सिम्पल एटोमिक वेट के हुन्छ सिम्पल हाइड्रोजनको एटोमिक वेटसँग के हुन्छ सिम्पल मल्टिपल हुन्छ बट कहाँ फरक पर्यो रे फरक कहाँ पर्न गयो जब त्यो कता आयो जब सबैमा म्याच गरेन एटोमिक वेट जब क्लोरिनको थाहा छ होला तपाईलाई 1735.5 हुन्छ हैन एटोमिक मास हो त्यति बेला फरक पर्न आयो त्यो पनि डिस्कार्डेड भयो बिस्तारै बढ्दै गयो हैन त्यसपछि न्यूल्यान्ड अक्टेभ आयो त्यसले म्युजिकल नोट जस्तो दियो म्युजिकल नोट भनेपछि एभरेज सर्टेन इन्टरभल जस्तै तपाईहरुलाई थाहा छ होला सुरको 7 वटा हुन्छ हैन 7 वटा सुर हुन्छ सरेगामा पाधा निसा हो त्यस्तै आफ्टर सर्टेन इन्टरभल त्यो रिपिट हुन्छ भनेर सातौं पछि एउटा रिपिट हुन्छ भनेर त्यस्तो भन्नुभयो त्यसपछि लोथरमेयर कर्व आउनुभयो उहाँले एटोमिक वेट र एटोमिक भोल्युमको त्योमा बिचमा त्यो गरेर एउटा ग्राफ दिनुभयो हैन त्यस्तै आउनुभयो त्यो तपाईहरु 11 क्लासमा पढ्नुहुन्छ अहिले यति मात्रै जानिराख्नु है त ठीक छ अब त्यसपछि एउटा तपाईहरु मेन कुरा पढ्नुहुन्छ त्यसपछि हाम्रो मेन्डललाई आउनुभयो मेन्डलिफ हो मेन्डलिफ के रे हो यो नामबाट तपाईहरु परिचित हुनुहुन्छ होला मेन्डलिफ भन्छ हैन अब उहाँ के हो फादर अफ पिरियोडिक टेबल को हो रे फादर अफ पिरियोडिक टेबल हो अब हेर्नुस् यहाँबाट एमसीक्यूएस आयो भने हैन यहाँबाट एमसीक्यूएस आयो भने दिस विल बी द अल्सो द क्वेशन इफ मैले क्वेशन बनाए भने म एउटा क्वेशन हाल्थे होला है मेनली हु इज द फादर अफ पिरियोडिक टेबल इट इज मोर सिम्पल क्वेशन बट म हाल्थे तपाईहरु पढ्नु हुन्न त्यो कुरा मलाई थाहा छ यही कुरा तपाईहरुले ठ्याक्कै याद गर्दै हुनुहुँदैन याद गर्नु हुँदैन भनेर त्यो कुरा मलाई थाहा छ हैन ए सिम्पल नाम त हो कहाँबाट सोच्छ साइन्टिस्ट नै हैन ठीक छ आई अन्डरस्ट्यान्ड है बट जस्ट स्टडी द बुक एमसीक्यूएस किन हालेको छ किताब पढ्नलाई ठीक छ सो मेन्डली आयो फादर अफ पिरियोडिक टेबल भन्छ हैन त्यसलाई अब सबभन्दा पहिला हामी के पढिरहेका छौं पिरियोडिक टेबल पढिरहेका छौं बट त्यो भन्दा पहिला म तपाईहरुलाई के भन्छु कि एउटा कुरा म तपाईहरुलाई एक्सप्लेन गर्छु फर्स्टमा ठीक छ हाम्रो वरिपरि थाहा छ एलिमेन्ट घुमिरहेछ ठीक छ मैले यो एलिमेन्ट एउटा समाते यहाँबाट ठ्याक्कै यहाँ लेखे ल के एलिमेन्ट लेखे भने सोडियम 1123 ठीक छ अब यसमा तपाईहरु कन्फ्युजनमा पढ्नु भएको छ होला या कन्फ्युजन छैन भने इट्स ओके गुड तर मेरो कर्तव्य हो भन्ने तब त्यही भएर भन्छु यहाँ के हुन्छ तपाईहरुले एटोमिक नम्बर हैन एटोमिक मास यो दुईटा बुझ्नु पर्ने हुन्छ इफ धेरै जनालाई स्टिल कन्फ्युजन छ भने है ठीक छ यो के हो 11 यो के हो 23 सिक्वेन्स थाहा छ होला तपाईहरुले कति नम्बरमा कुन एलिमेन्ट पर्छ त्यो सिक्वेन्स तपाईहरुलाई पक्कै पनि थाहा छ हैन आई अन्डरस्ट्यान्ड त्यो कुरा अब ठीक छ अब एटोमिक नम्बर यहाँ के हुन्छ र एटोमिक मास के हुन्छ त्यो मलाई भनिदिनुस् त मैले हेरे चाहिँ धेरै जनामा यो प्रब्लम चाहिँ छ हैन
एटमिक नम्बर एटमिक मासमा प्रब्लम चाहिँ आइरहेको छ तपाईँहरूलाई थाहा छ मलाई त्यो कुरा धेरैजना, त्यही भएर मैले यो कुरा यहीँ राखेँ। अस्ति एउटा स्टुडेन्टले सोधेर मलाई त्यही भन्दै थियो। ठिक छ, यहाँ एटमिक नम्बर के हुन्छ भने यो कुरा तपाईँहरू याद राख्नुहोस् कि कुनै पनि एलिमेन्ट्सको बेसमा लेखिरहेछ भने त्यो के हो, एटमिक नम्बर हो। र यता पावरमा गइरहेछ भने यो के हुन सक्छ, यो के हो, एटमिक मास हो हैन। सिम्पल एउटा रुल थियो हैन, 11 × 2 + 1 गर्यो भने के हुन्छ, 23 हुन्छ हैन, 23 हुन्छ। र यो के भयो, एटमिक मास भयो हैन। ओड नम्बरमा छ भने यदि कुनै पनि नम्बर, पहिला यो भन्दा पनि पहिला म तपाईहरुलाई के भन्छु भने, ठीक छ ल, अब एटमिक नम्बर, यहाँ एटमिक नम्बर के भयो, 11 हुने भयो, के हुने भयो, 11, र एटमिक मास के हुने भयो, 23। ठीक छ, यति बुझ्नुस्। अब तपाईहरुलाई कुनै पनि नम्बर दिया छ, जस्तै एमसीक्यूएस मा तपाईले सोधियो हैन, what will be the atomic mass of an element if the atomic number is 7। ठीक छ, थाहा छ हामीलाई कुन एलिमेन्ट छ 7 नम्बरमा, हाइड्रोजन, हिलियम, लिथियम, बेरिलियम, बोरान, कार्बन र नाइट्रोजन। 7 नम्बरमा के आयो, नाइट्रोजन आयो। ठीक छ, 7 नम्बरमा नाइट्रोजन आयो भने तपाईहरु के याद राख्नु कि इफ नम्बर इभेन आइरहेछ भने, नम्बर के छ, इभेन छ भने त्यो एलिमेन्ट्स को त्यो एटमिक नम्बर इन्टु 2 गर्नु। ठीक छ, बट यहाँ ओड आइरहेछ भने के आउँदैछ, ओड आएको छ भने एटमिक नम्बर इन्टु 2 + 1 गर्ने। अब मलाई यो कुरा भन्नु त 7 के हो, 7 के हो, ओड नम्बर हो कि इभेन नम्बर हो, ओड हो। सो 7 इन्टु 2 + 1 भनेको 15। मास नम्बर कति आयो, एटमिक मास कति आयो, 15। यो के हो, एटमिक मास हो, यो एटमिक मास हो। यो कुरा तपाईहरुलाई थाहा हुनुपर्छ। यति यो जनरल, मैले पेरियोडिक टेबल स्टार्ट गर्नु भन्दा पहिला यति कुरा तपाईहरुलाई सिकाए। ठीक छ, ओके। सो यहाँ पनि हेर्नु त, यो 11 के हो, 11 के हो, एटमिक नम्बर एटमिक मास। ठीक छ, ओड छ, +1 भयो, तपाईकै अगाडि छ हैन। ओके, सो नेक्स्ट अब हामी के कुरा गर्छौं भने, तपाईलाई यो पनि थाहा भएको होला कि एटमिक नम्बर कुन, एटमिक मास कुन। ल ठीक छ, म अर्को पनि सोध्छु है त, एकचोटी अझै सोध्छु। जस्तै कि यो x छ, यहाँ z छ, यहाँ a छ। ल मलाई भन्नु त, यो z के हो, यो a के हो र x के हो। यो तीनटा कुरा तपाईहरुले बुझ्नु पर्छ है, किनभने अब मेन्टली पेरियोडिक टेबल स्टार्ट भएपछि म त्यही कुरा भन्छु। ओके, सो यो तीनटा कुरा के हो त्यो तपाईहरु भन्नु है त। पहिला मलाई भनिहाल्नु, त्यसपछि म तपाईहरुलाई कमेन्ट गर्नु हैन, कि त कमेन्ट गर्नु भिडियोमा, त्यो म हेर्छु, या त्यसपछि म भन्छु। रिचेक त गर्न पर्छ हैन तपाईहरुलाई। सो फर्स्ट अफ अल यो a भनेको के हो भने चाहिँ यो एटमिक मास हो। के हो, एटमिक मास हो। यो सिम्बल अफ एलिमेन्ट हो। के हो, सिम्बल अफ एलिमेन्ट हैन। र z भनेको के हो, यो के हो, एटमिक नम्बर। z भनेको के हो, एटमिक नम्बर हो। यति कुरा बुझ्नु पर्छ तपाईहरुलाई पेरियोडिक टेबल स्टार्ट गर्नु भन्दा पहिला। ठीक छ, अब म के कुरा गर्छु, पेरियोडिक टेबल के कुरा गर्छु, पेरियोडिक टेबल। ठीक छ, फाला र पेरियोडिक टेबलको याद गर्नु त एकचोटी, मेनली राइट। अब पेरियोडिक टेबलको कुरा गर्छु। अब पेरियोडिक टेबल के हो त हैन, नाम हेर्नु त, पेरियोडिक भनिरहेछ, त्यसपछि टेबल भनिरहेछ। पेरियोडिक टेबल, टेबल भनेको कस्तो हुन्छ, एउटा सिम्पल अरेन्जमेन्ट हुन्छ हैन, कि त टेबल यस्तो हुन्छ, यता खुट्टा हैन, एउटा शेपमा हैन, त्यो बुझ्नुस्। टेबल भनेको के, एउटा शेपमा छ एउटा। ओके, ठीक छ, पेरियोडिक। सो मेन्डलिभ आउनुभयो, मेन्डलिभ दाले के गर्नुभयो, आउनुभयो। त्यति बेला ठ्याक्कै 63 वटा एलिमेन्ट्स नहुन्थे हैन, कतिवटा थिए, 63 एलिमेन्टहरु डिस्कभर्ड भइसकेका थिए। र त्यो एलिमेन्ट्सहरुलाई के गर्नुभयो, एउटा फर्म दिनुभयो। मेन्डली पेरियोडिक टेबल म तपाईहरुलाई देखाउँछु हैन अहिले। बट फर्स्ट अफ अल मेन्डलिभ आउनुभयो, पेरियोडिक टेबल बनाउनुभयो।
एलिमेन्टहरु डिस्कभर थियो त्यसलाई सर्ट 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 राख्नु पर्यो त्यो टेबलमा र तपाईहरुले एलिमेन्ट पेरियोडिक टेबल दिइहाल्नु भयो ल मेन्डली पेरियोडिक टेबल आयो इफ मैले बनाएको भए त्यो पेरियोडिक टेबलको नाम के हुन्थ्यो प्रतीक पेरियोडिक टेबल हैन बट मेन्डलीले बनायो त्यो भएर तपाई के पढ्नुहुन्छ मेन्डली पेरियोडिक टेबल ओके ठीक छ पेरियोडिक टेबल फर्स्ट अफ अल पेरियोडिक टेबल भनेको के इट इज एन पेरियोडिक टेबल इज नोन एज arrangement of non elements where similar character elements fall in same group हैन but dissimilar element are separated जसको क्यारेक्टर मिल्छ त्यसलाई एउटा ग्रुपमा राखिन्छ हैन भर्टिकल कलम बनाम हैन त्यसमा राखिन्छ त्यो के हो एउटा अरेन्जमेन्ट गरेर र जसको मिल्या छैन त्यसलाई के गर्छ सेपरेट गरेर राख्छ सिम्पल कुरा कस्तो कि अगर तपाईहरु स्टुडेन्टको ग्रुपमा हुनुहुन्छ तपाईको जसको आजकल के भन्छ भाइब म्याच भइरा छैन रे हैन कोही अब कसैसँग यदि बिहे गर्नु छ भने हैन आफ्नो भाइबको केटी चाहियो भनेर भन्छ हैन ठिकै छ भाइब म्याच गर्नु पर्यो जसको सँग तपाईको भाइब म्याच हुँदैन त्यो के गर्नुहुन्छ ग्रुपबाट आफै आउट जान्छ हैन हो ठीक छ त्यही फलो गर्नुपर्छ कि यहाँ पनि के हुन्छ भाइब म्याच हुन्छ कि सिमिलर क्यारेक्टर हुनु पर्यो त्योसँग अनि एउटामा पर्छस् नभए त भाडमा जा हैन ठीक छ यो के हो पेरियोडिक टेबल भनेको के हो एउटा अरेन्जमेन्ट हो के को जति एलिमेन्टहरु नन थिए हैन र जसको क्यारेक्टर सिमिलर छ जसले सिमिलर क्यारेक्टर देखाएको छ त्यो एउटा ग्रुपमा पर्छ हैन अरुहरुमा नि पर्छ अब मसँग 3 जना मिल्छ भने त्यो 3 जना एउटा ग्रुपमा छ अब तपाईसँग 3 जना मिल्छ भने त्यो 3 जना अर्को ग्रुपमा छ त्यस्तो हैन सबको अलग अलग क्यारेक्टर हुन्छ हैन 63 एलिमेन्टहरु त्यतिबेला डिस्कभर थिए मेन्डलीले डिस्कभर गर्ने बेला बट नोबेल ग्यास एलिमेन्टहरु आको चाहिँ डिस्कभर भएको चाहिँ थिएन ठीक छ म मेन्डली पेरियोडिक टेबल तिर जान्छु है त सो पेरियोडिक टेबल लगाएर बुझ्नुभयो सो फर्स्ट अफ अल के कुरा गर्छौं हामी मेन्डली पेरियोडिक टेबल मेन्डली के हो रे फादर अफ पेरियोडिक टेबल मेन्डली पेरियोडिक टेबल अब मेन्डली पेरियोडिक टेबल भनेको के हो मेन्डली पेरियोडिक टेबल यसले के को बेसिसमा दियो रे फर्स्ट अफ अल के को बेसिसमा दियो के को बेसिसमा एटॉमिक मास को बेसिसमा के गर्यो यसले एलिमेन्ट्सहरु अरेन्ज गर्यो ठीक छ यसको एउटा ल छ मेन्डली पेरियोडिक ल भन्छ हैन द physical and chemical properties of an element elements are periodic function of atomic mass के हुन्छ the physical and chemical properties of an element are periodic function of atomic mass हो अब तपाईहरुले एउटा नयाँ वर्ड थाहा पाउनुभयो के रे periodic function हो यो वर्ड के भन्नुभयो एउटा नयाँ थाहा पाउनुभयो periodic function भनेको के हैन पहिला त periodic function भनेको के हो भनेसी एउटा सर्टेन क्यारेक्टर एउटा एलिमेन्ट को सर्टेन क्यारेक्टर आफ्टर ग्रुप अफ इन्टरभल हैन के इन्टरभल पछि पुनः रिपिट हुनु त्यही के हो पेरियोडिक फंक्शन भनेको के हो आफ्टर सर्टेन इन्टरभल कुनै पनि एलिमेन्ट्स को क्यारेक्टर आफ्टर सर्टेन इन्टरभल फेरि रिपिट हुनु नै के हो भनेको के हो पेरियोडिक फंक्शन इट मीन्स द फिजिकल एन्ड केमिकल प्रोपर्टीज अफ एन एलिमेन्ट आर पेरियोडिक फंक्शन के हुन्छ कुनै पनि एलिमेन्ट को फिजिकल र केमिकल प्रोपर्टीज केही इन्टरभल पछि फेरि रिपिट हुन्छ केमा एटॉमिक मास लिएर के हुन्छ फेरि रिपिट हुन्छ ठीक छ एउटा साइकल बन्छ ठीक छ मैले यहाँबाट स्टार्ट गरे यसरी घुमाए चक्का फेरि आएर यहाँ आउँछ ओके फाइन ठीक छ यो भन्छ अब मेन्डली पेरियोडिक टेबल कस्तो छ त यो के हो हाम्रो मेन्डली पेरियोडिक ल हो ठीक छ अब मेन्डली पेरियोडिक टेबल हेर्नुस् ल ल यो के हो हाम्रो मेन्डली पेरियोडिक को पेरियोडिक टेबल हो अब यसैबाट के हुन्छ हामीलाई क्यारेक्टरहरु थाहा हुन्छ यसको यो हाम्रो के हो मेन्डली पेरियोडिक टेबल अब यहाँ के हेर्नु अब यता हेर्नुस् त ल यो के हो तपाईको यतातिर
यतातिर के हुन्छ ग्रुप आउँछ यो के हो पिरियड हो कि हैन हो बट यहाँ ग्रुपको नम्बर दिएको छ क्या ग्रुपको के छ नम्बर मात्रै दिएको छ ठीक छ सो ग्रुप कतातिर हुन्छ यो ग्रुपको नम्बर यतातिर छ पिरियड चाहिँ यतातिर छ ल अब सीधा कुरा बुझौँ यो ग्रुपको नम्बर मात्रै छ अब सीधा कुरा बुझौँ ग्रुप के हो यतातिर हुन्छ कतातिर हुन्छ यतातिर हुन्छ र पिरियड कतातिर जान्छ यतातिर जान्छ यो के हो पिरियड यो के हो ग्रुप ठीक छ कतिवटा ग्रुप छन् रे 1 देखि लिएर 8 वटा ग्रुप छन् हो कि हैन हो त्यसपछि अब प्रत्येक ग्रुपमा के छ सब ग्रुप छ हो कि हैन सब ग्रुप छ सबमा एक्सेप्ट 8 आठौं ग्रुपमा के छैन सब ग्रुप छैन सब ग्रुप के छ सब ग्रुप छैन कुन ग्रुपमा आठौं ग्रुपमा ठीक छ अझै हेर ट्रान्जिसन सिरिजमा कतिवटा एलिमेन्ट्स राखिएको छ 3 4 5 6 7 8 र 9 कतिवटा छ 9 वटा ओके यति कुरा अब हेर्नु यहाँ कपर सिल्भर र गोल्ड त्यो पनि कहाँ राखिएको छ फर्स्ट ग्रुपमा ओके हैन यो के हो हाम्रो फर्स्ट ग्रुप हो अब कतिवटा पिरियड छ हेर्नु त 1 2 3 4 5 6 6वटा पिरियड दिएको छ हैन बट कतिवटा पिरियड हुन्छ त यो मोडिफाइड पनि फेरि एकचोटि भएको थियो र हरिजन्टल रो हेर्नुस् हरिजन्टल रो के हुन्छ हरिजन्टल रोज इक्वल्स यसलाई के भनिन्छ पिरियड भनिन्छ र कतिवटा थियो 7 वटा हैन अनि त्यसपछि भर्टिकल कलम्स भर्टिकल कलम्स जसलाई के भनिन्छ ग्रुप भनिन्छ त्यो कतिवटा थियो 8 वटा थियो हैन ठीक छ यो कुरा पहिला बुझ्नु पर्छ मोडिफाइड मेन्टली पिरियोडिक टेबल जुन आयो त्यसमा कतिवटा ग्रुप भयो र पिरियड कतिवटा भयो 7 वटा अहिले यसमा कतिवटा हेर्दै हुनुहुन्छ हज 6 वटा हैन अगाडि चाहिँ हैन 1 2 3 4 5 6 क्लियर ओके अब यसपछि हामी नेक्स्टमा जाउँ अब नेक्स्ट कुरा यसको क्यारेक्टरिस्टिक के हो त अब हेर्नुस् तपाईलाई मेनली पिरियोडिक टेबलको बारेमा लेख्न भन्यो भने हैन लेख्न त भन्छ यहाँबाट लङ क्वेशन आउँछ सो फर्स्ट अफ अल तपाईहरुले के लेख्नुहुन्छ मेनली पिरियोडिक टेबल लेख्नुभयो हैन सर तपाई आन्सर लेख्दै हुनुहुन्छ है सो फर्स्टमा मेनली पिरियोडिक टेबल लेख्नुस् हैन त्यसपछि तपाई यो लेख्नुस् द फिजिकल एन्ड केमिकल प्रोपर्टिज अफ एन एलिमेन्ट आर पिरियोडिक फंक्शन अफ एटमिक मास ठीक छ ओके यो लेख्नुभयो त्यसपछि ठ्याक्कै अब के कुरा आउँछ हाम्रो क्यारेक्टरिस्टिकको कुरा आउँछ क्यारेक्टरिस्टिकको कुरा आउँछ क्यारेक्टरिस्टिक भनेको के हो विशेषताहरू के थिए त हैन सबभन्दा पहिला तपाईहरुले के देख्नुभयो एउटा एलिमेन्टहरु के भयो एलिमेन्ट्सको अरेन्जमेन्ट भयो एलिमेन्ट्स आर फुल्ली अरेन्ज्ड फुल्ली भन्दा नि अरेन्ज्ड on the basis of के को आधारमा रे थाहा छ तपाईहरुले the basis of atomic mass हो कि हैन हो अर्को विशेषता के भयो त अर्को विशेषता के भयो रे horizontal rows called के period are 7 in number ठीक छ अर्को कुरा vertical columns called group are कति रे 8 in number ठीक छ 18 नम्बर त्यसपछि अर्को के हुन्छ फोर्थमा हैन देयर आर सब ग्रुप
प्रेजेन्ट फ्रम 1 to 7 कतिवटा ग्रुपसम्म थियो रे 7 वटा ग्रुपसम्म के थियो सबको सब ग्रुप थियो हैन सब ग्रुप्स आर ए एन्ड बी के थियो रे सब ग्रुप्स के थियो ए र बी हैन त्यसपछि 8 ग्रुपलाई के भनेको थियो 8 ग्रुपलाई के भनेको थियो ट्रान्जिसन सिरिज र अर्को कुरा के हेर्नुभयो देयर आर 9 एलिमेन्ट्स इन ट्रान्जिसन सिरिजमा कतिवटा एलिमेन्ट्स हेर्नुभयो 9 वटा एलिमेन्ट हेर्नुभयो अर्को कुरा म तपाईहरुलाई भन्छु तपाईहरुले सायद हेर्नु हैन के थियो हैन यो यति थियो अब एकचोटी फेरि यति कुरा त पढ्नुभयो यति कुरा बुझ्नुभयो हैन अब हेर्नुस् त यहाँ हेरौँ त एकचोटी यो टेबलमा हो कि हैन हामीले लेखेको कुरा राइट हो 1 देखि के छ 1 देखि 7 सम्म सब ग्रुप छन् ए र बी हो एउटा कुरा राइट भयो कन्फर्म आठौं ग्रुपलाई के भनिन्छ ट्रान्जिसन सिरिज भनिन्छ त्यसपछि आठौं ग्रुपमा 3 6 र 9 यहाँ 3 यहाँ 3 र यहाँ 3 कतिवटा एलिमेन्ट्स 9 एलिमेन्ट्स छन् हो कि हैन छ ठीक छ त्यसपछि यो के हो यतातिर के हो यो पिरियड हो हैन पिरियड हो यहाँ पिरियड लेखा छ यहाँ तल आछ हो कि हैन हो पिरियड कतिवटा छ मोडिफाइड मेन्टलीमा 7 वटा छन् पिरियड हैन 7 वटा पिरियड के छ ग्रुपमा छन् त्यसपछि के छ यो के हो होरिजोन्टल रो अनि भर्टिकल कलम्स जसलाई के भनिन्छ ग्रुप भनिन्छ त्यो कतिवटा छ 8 वटा छ कन्फर्म क्लियर भयो यति हो त्यही कुरा हाम्रो यसको के हो क्यारेक्टर हो मेन्टली पिरियोडिक टेबलको क्यारेक्टर हो ठीक छ त्यसपछि अब नेक्स्ट र अर्को पनि लेख्दिन र यसमा ल यसलाई लेख्दिन के लेख्ने भनेपछि 63 एलिमेन्ट्स were discovered no noble gas नोबेल ग्यास के भएको थियो त्यति बेला डिस्कभर्ड भएको थिएन ठीक छ फर्स्टमा अब हेर्नुस् म तपाईलाई लास्टमा त्यो आन्सर कसरी लेख्ने त्यो कुरा भन्छु अब के हुन्छ मेरिट्स of Mendeleev periodic table के हुन्छ मेरिट्स अफ मेन्डली periodic table ठीक छ अब मेरिट्स के हो त के हुन सक्छ मेरिट्स भन्नुस् त ल तपाईहरु भन्नुस् त ल मेरिट्स अफ के हुन सक्छ ल म त्यसो पानी खान्छु है त तपाईहरु खानु म पनि पानी खान्छु अनि भन्नुस् मलाई के हुन सक्छ भन्नु के हुन सक्छ भन्नुस् त ल सो फर्स्ट अफ अल मेरिट्स के हो हैन डिस्कभरी फाइदा के भयो त हामीलाई मेरिट्स भनेको के फर्स्ट अफ अल यो बुझ्नुस् मेरिट्स भनेको के धेरै जनालाई कन्फ्युजन हुन्छ होला मेरिट्स भनेको के फाइदा मेन्टली पेरियोडिक टेबलको फाइदा के भयो त फर्स्ट अफ अल हैन डिस्कभरी अफ न्यू एलिमेन्ट्स हैन के एलिमेन्ट्सहरु फाइन्ड भयो नि त किनभने हैन ठीक छ अर्को कुरा हैन न्यू एलिमेन्ट्स prediction of new elements के भयो रे prediction of new elements and some gaps were left के रे some gaps were left for new elements हैन अब न्यू एलिमेन्ट्स के थियो जस्तै ग्यालियम
हैन, ग्यालियम थियो, यसलाई एल्युमिनियम हैन, ग्यालियम थियो। अनि त्यस पछाडि के थियो त हैन, अरु के थियो, स्क्यान्डियम हो, स्क्यान्डियम, ग्यालियम हैन। यिनीहरुको लागि के भएको थियो रे, प्रिडिक्सन भएको थियो कि के अझै एलिमेन्ट्सहरु के हुन सक्छ, फाउन्ड हुन सक्छ हो, यो एलिमेन्ट्सहरु के हुन सक्छ, फाउन्ड हुन सक्छ। त्यस पछाडि यिनीहरुको लागि के भएको थियो, मेनली पिरियोडिक टेबलमा के भएको थियो, ग्याप्सहरु छोडिएको थियो। म देखाउँछु तपाईहरुलाई ठ्याक्कै पिरियोडिक टेबलमा हैन। पिरियोडिक टेबलमा अब तपाईहरुले हेर्न सक्नुहुन्छ, सम ग्याप्स वेयर लेफ्ट हैन। यहाँ हेर्नुस्, एउटा ग्याप छोडिएको छ हो, यो प्रिडिक्सन गरेर हैन, प्रिडिक्सन गरेर अनि त्यस पछाडि के भएको थियो, छोडिएको चाहिँ थियो। ठीक छ। अब अर्को कुरा के थियो भने, अर्को फाइदा के भयो, थर्ड नम्बरको फाइदा के थियो भने, जस्तै बेरिलियम छ, बेरिलियमको एटमिक वेटहरु जस्तै डाइभ्यालेन्ट भनिन्थ्यो हैन, ट्राइभ्यालेन्ट भनिन्थ्यो, त्यो पछि बुझ्नुहुन्छ तपाईहरु हैन। तिनीहरुको के भयो, एटमिक मास अफ करेक्सन अफ एटमिक मास, करेक्सन अफ एटमिक मास अफ एलिमेन्ट्स हैन। करेक्सन के भएको थियो, एटमिक मास। अब कस्तो थियो, के भयो, कस्तो भएको थियो भने ठ्याक्कै यस्तो भएको थियो के, डटफुल थियो क्या कसैको, जस्तै बेरिलियमको डटफुल थियो हैन, त्यो डाइभ्यालेन्ट हो तर त्यसलाई ट्राइभ्यालेन्टमा राखिएको थियो हैन। जस्तै कि अब हेर्नुस्, यस्तो बेरिलियमको कति थियो, सायद 4.5 हो हैन, 4.5 हो, यो डाइभ्यालेन्ट हो, यानी कि 9 आउनु पर्ने थियो तर कति आएको थियो, 13.5 समथिङ आएको थियो। सो करेक्सन के भएको थियो, एटमिक मास अफ एलिमेन्ट, करेक्सन अफ एटमिक मास, यानी कि डटफुल, कसको, जसको डट लागेको थियो, करेक्सन अफ डटफुल एटमिक मास अफ एलिमेन्ट्स, जसको एलिमेन्ट्सको डटफुल लागेको थियो त्यसको के भएको थियो, करेक्सन चाहिँ भएको थियो। ठीक छ। अब डिमेरिट्स, डिमेरिट्स अफ मेनली पिरियोडिक टेबल। अब डिमेरिट के हुन सक्छ त, फाइदा त बुझियो, फाइदा त बुझियो हैन। अब डिमेरिट्स बेफाइदा के हुन सक्छ त ल। अब एक नम्बरमा के हुन सक्छ, फर्स्ट नम्बरमा के हुन सक्छ फाइदा, हाइड्रोजनको ठाउँ, कसको ठाउँ रे, हाइड्रोजनको ठाउँ अझै पनि के थिएन, स्पष्ट थिएन। कसको, हाइड्रोजनको ठाउँ अझै पनि के थियो, स्पष्ट थिएन। पोजिसन अफ आइसोटोप सरी हैन, प्लेस अफ हाइड्रोजन, प्लेस अफ हाइड्रोजन, फर्स्टमा के भयो, प्लेस अफ हाइड्रोजन के थियो, क्लासिफाई भएको थिएन हैन। यसको प्रोपर्टिज के सँग म्याच गर्छ त, यसको प्रोपर्टिज अल्काली मेटलसँग नि म्याच गर्छ हैन, अल्काली मेटलसँग नि म्याच गर्छ र त्यसपछि के हुन्छ, हेलोजन फ्यामिलीसँग नि म्याच गर्छ। सो यसको ठाउँ के थियो, स्टिल के थियो, यसको ठाउँ के थियो, स्टिल के थियो, यसको ठाउँ के भयो, स्टिल के थियो, क्लासिफाइड भएको थिएन। त्यसपछि सेकेन्ड, पोजिसन अफ आइसोटोप, पोजिसन अफ आइसोटोप। ठीक छ। अब आइसोटोप भने चाहिँ के हैन, जसको के हुन्छ, सेम एटमिक नम्बर हुन्छ बट र डिफरेन्ट के हुन्छ, मास नम्बर हुन्छ। मास नम्बर, एटमिक नम्बर थाहा छ होला तपाईहरुलाई। अब एटमिक मासलाई नै के भनिन्छ, मास नम्बर हुन्छ। जस्तै हाइड्रोजनको स्टेप हुन्छ 1s1 1s2 र 1s3 हो, यसलाई के भनिन्छ, यसलाई भनिन्छ प्रोटियम, यसलाई भनिन्छ ड्युटेरियम, यसलाई भनिन्छ के भनिन्छ, ट्रिटियम भनिन्छ। ठीक छ। यहाँ हेर त, यसमा के डिफरेन्स हेर्नुहुन्छ तपाईहरु भने, यो के हो, एटमिक नम्बर हो। सबको एटमिक नम्बर हेर त के छ, सेम छ हो कि हैन, सबको एटमिक नम्बर सेम छ बट यहाँ फरक के आइरहेछ, मास नम्बर 1 2 3, मास नम्बरमा के आइरहेछ, फरक आइरहेछ भने तिनीहरु के हो, आइसोटोप हुन्। ठीक छ। मास नम्बरमा के आइरहेछ,
फरक आइरहेछ भने यिनीहरू के हुन् आइसोटोप हुन्, त्यो बुझ्नुपर्छ। अब पोजिसन अफ आइसोटोप हैन, यो यिनीहरूको पोजिसन के थियो, क्लासिफाई थिएन। ठीक छ। अब थर्ड नम्बरमा के हुन्छ त, एनोमालस पेयर अफ एनोमालस पेयर अफ एलिमेन्ट। यसले के भन्छ कि एट इन्क्रिजिङ एटोमिक मासमा जुन थियो त्यो केही एलिमेन्ट्सहरुमा के भएको थियो, फरक परेको थियो। के परेको थियो, फरक परेको थियो। जस्तै कि के परेको थियो रे, एटोमिक वेट इन्क्रिजिङ प्रोपर्टिज फलो के भएको थियो, नगरेको। अब यहाँ के भनिरहेछ हाम्रो मेन्टली पेरियोडिक दाइले के भन्नुभयो कि एटोमिक मासको त्योमा इन्क्रिज भइरहेछ हैन, इन्क्रिज भइरहेछ, त्यही सिस्टमेटिक तरिकाले भइरहेछ। बट एनोमलिस पेयर अफ एलिमेन्ट किन भयो भने एटोमिक वेटको इन्क्रिजिङ प्रोपर्टिज के भयो, फलो गरेन। अब कुन एलिमेन्टले गरेन त, अब त्यो के हो, आर्गन। जस्तै आर्गनको एटोमिक वेट के भएको थियो, आर्गनको एटोमिक वेट के थियो, 39.9 हैन, 39.9। पोटासियम जस्तै पोटासियमको के थियो, 39.9 हो। यिनीहरू के भएको थियो, अगाडि पछाडि राखिएको थियो। जसको कम थियो त्यो अगाडि राख्नु पर्ने थियो हैन, जसको कम हुन्छ त्यो अगाडि हुन्छ कि हुँदैन, हो इन्क्रिज भइरहेछ नि त। जस्तै अब 1 2 3 छ भने 1 2 3 छ भने हैन, इन्क्रिजिङ अर्डर भनिरहेछ भने त यही त हुन्छ। यसलाई 3 2 1 राख्यो भने के हुन्छ, डिक्रिजिङ अर्डर भयो कि भएन। जस्तै 1 3 2 त राख्नु भयो त भएन, हो। सो जसको इन्क्रिजिङ अर्डर यानी कि एटोमिक मास कम थियो त्यसलाई अगाडि राखिएको थियो हैन, मतलब जसको बढी थियो त्यो अगाडि भइसकेको थियो यो एलिमेन्ट्समा, र पोटासियमको के थियो, कम थियो भने त्यो के थियो, पछाडि थियो। जस्तै कि अहिले पनि हेर न, आर्गन पोटासियम अनि क्याल्सियम आउँछ, हो कि हैन, आर्गन पोटासियम। र अहिले भन्छौ कि यदि एटोमिक मासमा छ भने फरक किन आयो त, हैन, फरक किन आयो भनेपछि अहिले के छ, एटोमिक नम्बरमा बेसिस छ। ठीक छ। सो अहिले पनि के छ, आर्गन र पोटासियममा के छ, त्यो एटोमिक मासमा हेर्यो भने एटोमिक मास कसको कम, पोटासियमको। अनि त्योमा के हुनु पर्यो, पोटासियम पहिला हुनु पर्थ्यो। तर अहिले के छ, के थियो त, अहिले आर्गन पहिला थियो, त्यस पछाडि पोटासियम थियो। ठीक छ। सो यो एउटा यो के भयो, एनोमलिस पेयर अफ एलिमेन्ट्स। अब फोर्थ, लाइक एलिमेन्ट्स हैन, wherein different or unlike element wherein same group। अब लाइक एलिमेन्ट के थियो, लाइक एलिमेन्ट के थियो, डिफरेन्ट ग्रुपमा थियो, र अनलाइक एलिमेन्ट के थियो, त्यसमा सेम ग्रुपमा थियो। जस्तै कि अब के भन्न मिल्छ भने अल्काली मेटल केसँग राखिएको थियो रे, कपर सिल्भर र गोल्ड। ठीक छ। अब हेर्नुस् अल्काली एलिमेन्ट के हो, अल्काली एलिमेन्टसँग के राखिएको थियो, कपर सिल्भर र गोल्ड। कसरी भनेपछि अब म ठ्याक्कै मेन्टली पेरियोडिक टेबल ल्याउँछु अनि तपाईहरु बुझ्नुहुन्छ। ल यो के हाम्रो मेन्टली पेरियोडिक टेबल हैन। यहाँ हेर्नुस् यो ग्रुप फर्स्टलाई तपाईहरुलाई थाहा छ, यिनीहरुलाई के भन्छ, अल्काली मेटल हैन। यहाँ हेर्नुस् त, ल यहाँ हेर्नुस्, यहाँ के छ, फर्स्टमा कपर सिल्भर गोल्ड यो राखिएको छ। यो के हो, अल्काली मेटलको ग्रुप हो, थाहा छ तपाईलाई, LiNaKRbCs। यो के हो, अल्काली मेटल हो, LiNaKRb र CS। यो के हो, अल्काली मेटल हो। अल्काली मेटल के हुन्छ, एकदम खतरनाक रिएक्टिभ हुन्छ क्या, एकदम धेरै रिएक्टिभ हुन्छ। अल्काली मेटल के हुन्छ, एकदमै धेरै मोस्ट रिएक्टिभ हुन्छ। अल्काली मेटल के हो, मोस्ट रिएक्टिभ, मोस्ट रिएक्टिभ। र यो के हो, लेस रिएक्टिभ, लेस रिएक्टिभ। अब यो भनेको के हो, यसलाई के भनिन्छ, क्वाइनेज मेटल पनि भनिन्छ। क्वाइनेज मेटल किन भनिन्छ भने कपर सिल्भर र गोल्ड यिनीहरुबाट के भन्छ, क्वाइन बन्छ, हो कि हैन, हो बन्छ। ठीक छ, हो यति छ। अब हेर्नुस्
हामी कति नम्बरमा छौँ 4 नम्बरमा 4 नम्बर भयो यो कुरा क्लियर भयो कि हैन मोस्ट रिएक्टिभ एलिमेन्टहरु यानी कि लेस रिएक्टिभ एलिमेन्टहरु के को ग्रुपमा राखिएको थियो मोस्ट रिएक्टिभ एलिमेन्टको ग्रुपमा राखिएको थियो त्यो तपाई टेबलमा हेर्नु पनि भयो हो कि हैन हो त्यसपछि लास्ट त्यति बेला हैन अब 5 last but not the least हैन no space was there for lanthanides and actinides. Lanthanide र actinides को लागि केही पनि स्पेस त्यहाँ छैन यो हाम्रो के हो मेन्डलिक पेरियोडिक टेबल यतिमा हाम्रो के भयो मेन्डलिक पेरियोडिक टेबल सक्यो अब जस्तै तपाईहरुलाई क्वेशन दिन्छ हैन explain the law of Mendeleev periodic table Mendeleev periodic table with character with characteristic and id merits and demerits in it या यति भन्न सक्छ तपाईहरुलाई यो क्वेशन तपाईहरुको लङ मा आउँछ यो कस्तोमा आउँछ लङ क्वेशन मा आउँछ ठीक छ अब यो क्वेशन आयो तपाईहरुलाई एक्सप्लेन द ल अफ Mendeleev periodic table with characteristic and id merits and demerits on it ठीक छ त्यसको फाइदा र बेफाइदा के थियो हैन त्यसको गलती के भयो लिमिटेसन भन्न सक्छ व्हाट आर द लिमिटेसन अफ Mendeleev periodic table हैन त्यस्तो भन्न सक्छ ठीक छ अब जस्तै तपाईहरुले यहाँबाट एउटा गिभ रिजन पनि सोध्न सक्छ why the place of hydrogen is still confused या still not cleared in periodic table किनभने उसको अल्काली मेटल सँग पनि प्रोपर्टिज मिल्थ्यो र अर्को के सँग मिल्थ्यो हालोजन फ्यामिली सँग दुईटैसँग प्रोपर्टिज मिल्थ्यो त्यही भएर के गर्छ त्यो एउटा गिभ रिजनमा पनि क्वेशन सोध्न सक्छ र यो तपाईलाई यो लङ क्वेशन यानी कि 4 मार्क्स मा आउँछ यस्तो क्वेशन सो अब यो क्वेशन लेख्दा सबभन्दा फर्स्टमा तपाईहरुले के गर्नुहुन्छ भने यो क्वेशनको आन्सर लेख्दा फर्स्टमा तपाईहरु के गर्नु मेन्डल पेरियोडिक ल हैन मेन्डल पेरियोडिक ल जुन मैले भने नि द फिजिकल एन्ड केमिकल प्रोपर्टिज अफ एन एलिमेन्ट आर पेरियोडिक फंक्शन अफ देयर एटमिक मास हो त्यो कुरा लेख्न पर्छ तपाईलाई फर्स्टमा ठीक छ ओके सेकेन्डमा तपाई के लेख्नुहुन्छ क्यारेक्टरिस्टिक लेख्नुहुन्छ एट लिस्ट 4 देखि 5 वटा छ थाहा छदैछ के छ अब एक ग्रुप हुन्छ त्यसपछि के हुन्छ पिरियड हुन्छ अनि ठाउँ के को बेसिसमा कतिवटा एलिमेन्ट डिस्कभर्ड भएको थियो 63 वटा एलिमेन्टहरु डिस्कभर्ड भएको थियो के को बेसिसमा एटमिक वेस्ट को बेसिसमा कतिवटा भयो 5 वटा त मैले यहिले नै भनिदिए त ठीक छ 5 वटा भयो त्यसपछि के हुन्छ त्यो कुरा भन्ने क्यारेक्टरिस्टिक भन्ने त्यसपछि मेरिट के भयो त मेरिट भयो थाहा छ मैले तीनटा लेखाए त्यहीले तीनटा लेख्ने हो त्यो तीनटा लेख्ने हो के भयो फर्स्टमा एलिमेन्टहरु डिस्कभर भएर एउटा अरेन्जमेन्टमा बस्यो ठीक छ त्यसपछि के आयो डटफुल एटमिक वेटहरुको जसको थियो हैन त्योहरु इम्प्रुभ भएर करेक्ट भएर आए त्यसपछि के भयो डटफुल एटमिक वेट सकेपछि थर्ड मा के भयो ग्यापहरु के भएको थियो छोडिएको थियो हैन ग्यापहरु छोडिएको थियो के को लागि नयाँ एलिमेन्टहरु जुन जस्तै स्क्यान्डियम हैन अनि त्यसपछि ग्यालियम यिनीहरु जुन आउने वाला थियो तिनीहरुको लागि के भएको थियो ग्यापहरु छोडिएको थियो त्यसपछि के लेख्ने मेरिट लेख्ने र फोर्थ मा के आयो डिमेरिट्स अल 4 एटलिस्ट 4 हैन एटलिस्ट 4 नभए 5 नै लेख्दा हुन्छ यो एउटा कहानी हो के हैन यो तीनटा र यो 5 वटा एन्ड दैट इज इट तपाईले त्यतिमा तपाईले 4 मार्क्स मजाले पाउनुहुन्छ केही मिस्टेक नगरी लेख्नु भयो भने ठीक छ यस्तो क्वेशन आउन सक्छ र यहाँबाट एउटा ठ्याक्कै लङ क्वेशन चाहिँ आउँछ अब क्वेशन प्याटर्न चाहिँ हामी गर्छौं क्वेशन डिस्कसन गर्छौं हामी एक सेट एभ्रीको क्वेशन बनाएर त पनि तपाईहरु अगाडि राख्छौं मोडल क्वेशन जसलाई भनिन्छ हैन जुन प्याटर्न तपाईहरुलाई मिनिस्ट्री अफ एजुकेसनले पनि प्रोवाइड गर्छ होला हैन बट हामी पनि एक सेट क्वेशन दिन्छौं गेसिङ भनौं न हैन
गेस गर्छौँ र एभ्री क्वेसनको लेख्ने तरिका पनि भन्छौँ होइन। सो किप फलोइङ होइन, हाम्रो भिडियोहरू आउँछ, नेक्स्ट भिडियोहरू आइरहेको छ। किप फलोइङ, किप सेयरिङ होइन। राम्रो लाग्यो भने, बुझ्नु भएन भने कमेन्ट गर्नुहोस्, हामी फेरि बुझाउने प्रयास गर्छौँ, ठिक छ। र यो रिभिजन क्लास जस्तो हो, रिभिजन क्लास हो, त्यही भएर यस्तो हतारमा गइरहेछौँ हामी। हतार भन्दा नि अलिक स्लो मिडियम पेस होइन, वी आर मिडियम पेसर होइन, मिडियम पेस। अनि त्यही भएर त्यही पेसमा गइरहेछौँ। सो अब तपाईँहरूले पनि हामीसँगै पेसमा हिँड्नु पर्यो, इक्जाम आइरहेछ, केही छैन, वी विल डु द बेस्ट होइन, वी विल रक इन इक्जाम स्योरली। र किप फलोइङ। र तपाईँहरूलाई फुल कोर्स यदि चाहियो भने तपाईँहरू हाम्रो जवाफ एजुकेसन एप पनि छ, त्यहाँबाट पनि भेट्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ भिडियोहरू, युट्युबमा पनि आउँछ। र थ्याङ्क्स फर वाचिङ द भिडियो, अनि लेट्स मेट इन नेक्स्ट भिडियो। थ्याङ्क यू सो मच।